Pacarahan yun. Ule pandai cerita ni, saya kata saya main cerita, saya nak kita tahu, kita tahu mana saya tu. भाई तब जो पुल बार्नु भएको छ नि यो पुल बार्नुको खास कारण चाहिँ किन होला भाई यो पुल बार्नुको उद्देश्य चाहिँ विशेष गरी अब यो पुलको अब अवस्था त्यस्तो तपाईँहरूले देखिहाल्नु भयो एकदमै जीर्ण अवस्था छ यहाँको हाइड्रो प्रोजेक्ट स्टेसन यहाँको उद्घाटन भएको नै 10 नोभेम्बर 1897 भनेको भनेपछि यो पुल त त्यो भन्दाखेरि पनि धेरै अगाडिको 5-10 वर्ष जस्तो अगाडि बनिएको होला किनकि त्यस टाइममा चाहिँ अब यही पुल भएर चाहिँ अब कतिवटा मिसिनको पार्ट्सहरू कलपुर्जाहरू यहीबाट चाहिँ अब म्यानुअली मान्छेले बोकेर ल्याउने कुरो गर्थ्यो र यो पुल धेरै पुरानो भएकोले गर्दा जीर्ण अवस्था छ र यस्तो दुर्घटना भन्ने कुरो कहिले पनि अब अगाडि नै सूचना दिएर आउँदैन अचानक हुनसक्छ त्यही कारणले गर्दा पहिला नै यो यसलाई चाहिँ बुझ्दाखेरि आफूले दुर्घटनादेखिको बाँच्नुको लागि चाहिँ मान्छे नलिनुहोस् भन्ने कुरा चाहिँ त्यसलाई चाहिँ बार्ने काम गरेको यो तपाईँको पुलको मतलब पुलबाट तपाईँको जुन चाहिँ रासिन पानी यातायात तपाईँको सबै यही पुलबाट गरिन्छ कि हजुर यो बार्नुभन्दा अगाडिसम्म गरिन्थ्यो यहीँबाट नानीहरू स्कुल जाने कुरोहरू दोकान बाटोहरू गर्नु यही बाटो हिँड्नुपर्ने थियो अरू विकल्प छैन अहिले फिलहाल चाहिँ अलिकति भन्दाखेरि यो राम्रोसँगले त प्रपरली त बनिरहेको त छैन यो बाटो अहिले गाडीको बाटो अलिकति खनिएको छ त्यो पनि अहिले त्यति राम्रो अवस्थामा छैन र त्यही बाटोलाई दुःख सुख गरेर मान्छेहरूले अहिले बाटोबाट हिँड्ने काम गरिरहेको छ यो पुलको मतलब उचाइ र लेन्थ कति होला हौ भाइ उचाइ त भन्दाखेरि मलाई पनि एक्ज्याक्टली त थाहा भएन तर भन्दाखेरि चाहिँ यसको लेन्थ भन्छ 275 फिट भन्छ हाइट चाहिँ यो 300 फिट अरे भन्छ तर मैले एक्ज्याक्टली चाहिँ मलाई चाहिँ त्यति साह्रो चाहिँ पुष्टि गरेर चाहिँ भन्नु सक्दैन
भाई तपाईको जुन चाहिँ आजको जुन चाहिँ तपाईलाई रिलीज गरिरहेको छ समाजद्वारा है यसमा तपाईको आज तपाईलाई कतिको एक्साइटेड हुनुहुन्छ तपाई अब के रे कतिको उत्साहित हुनुहुन्छ तपाई आज क्वारेन्टाइन मुक्त भए हुनको निम्ति हजुर म धेरै नै एक्साइटेड छु अनि स्पेशली थ्याङ्क टु अल है हाम्रो गाउँको सबै दाजुभाइहरूलाई अन्त गाउँ समाजले विशेष गरी तपाईँहरूलाई होइन यहाँसम्म गरिदिनु भयो यतिसम्म गरिदिनु भयो अब सायद अब के भन्नु है खुसी धेरै खुसी हुनुहुन्छ है तपाईँ कहाँदेखि आउनुभएको थियो त म दिल्लीबाट आएको दिल्लीबाट कहिले नारायण भिलेजबाट आएको म 20 तारिक चाहिँ आइपुगेको यहाँनिर दार्जिलिङ अन्त एक दिन माथि भानुभवनमा बसेँ अन्त भोलिपल्ट चाहिँ म तल होम क्वारेन्टाइन आजले तपाईँ कति दिन पुगेको आजले भनौँ भने 22 दिन चाहिँ पुग्यो 22 दिन पुगेको है 22 दिन पुग्यो है र भाइको नाम चाहिँ भाइ उमङ गुरुङ हजुर मेरो नाम चाहिँ उमङ गुरुङ है हजुर सिनिवासी हुन्छ भाइ नमस्कार म सरोज छेत्री चित्रबुङ पौरो सहायक सम्मेलन समाजका सचिव र आज हाम्रा भाइलाई हामीले उमङ गुरुङ श्री अम्बर गुरुङको सुपुत्र उहाँ दिल्लीबाट आउनुभएको थियो र उहाँलाई हामीले यसरी क्वारेन्टाइनभित्र राखेका थियौँ र आज यस स्वास्थ्य कर्मीहरूको उपस्थितिमा हामीले उहाँलाई क्वारेन्टाइन मुक्त गर्न लागिरहेका छौँ र विशेष यस कार्यलाई सफल पुर्याइदिनु भएकोमा हामीलाई धेरै सहयोग गर्नुभयो विशेष उहाँ धन्यवाद दिनु चाहनु भन्दाखेरि पहिला सुरु विशेष गरी हाम्रा आदरणीय दाजु ज्योति थुलुङ राईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँले हामीलाई धेरै सहयोग पुर्याउनु भयो सुझावहरू दिनुभयो कतिपय कुरोहरूमा र पञ्चायतका इए श्री विन्द्या प्रधानज्यूलाई पनि हामी धन्यवाद नदिकन सक्दैनौँ र यसरी नै हाम्रो आशाका कर्मचारीहरू आदरणीय दिदी कल्याण दिदी र हाम्रा एएनएम सुषमा राईज्यूलाई पनि हामी मुरीमुरी समाजको तर्फबाट मुरीमुरी धन्यवाद दिन चाहन्छौँ सबैले नलाएर भयो गर्दाखेरि तपाईँहरूलाई पनि एउटा बोल विशेष यस आज क्वारेन्टाइन मुक्त गरिने यो कार्यक्रममा हाम्रा दाजु यहाँनिर हाम्रो यति टाढोबाट पाउ कष्ट गरेर यहाँसम्म पालिदिनु भयो आइदिनु भयो सबै हाम्रा कर्मीहरू सबैजना यहाँ आएर हामीलाई धेरै सहयोग पुऱ्याउनु भयो त्यस कारण हामी समाजको तर्फबाट उहाँहरूलाई मुरी मुरी धन्यवाद र आभार व्यक्त गर्दै उहाँहरूलाई एउटा सम्मान स्वरूप हद अर्पण गर्न लागि आशाका कर्मचारी हाम्रा आदरणीय दिदी कल्याण दिदीलाई त्यसरी नै अर्का हाम्रा हेल्थका कर्मी हाम्रा साथी शम्भु सेवालाई पनि हामी समर्थन गर्न लागि अब यो चाहिँ आज भाइलाई हामीले 21 दिनसम्ममा पनि केही अब यस्तो साइन सिम्टमहरू नदेखेर है हामीले चाहिँ अब तिमीलाई अब 21 दिनभित्रमा चाहिँ हाम्रो मेडिकल टिमबाट है अब हामी उयो तिमीलाई चाहिँ के भन्दैछौँ भनेदेखि अब तिमी चाहिँ एकदमै कोरोना मुक्त है अब त्यस्तो केही तिम्रोमा साइन सिम्टम देखेन र हामीले चाहिँ यो तिमीलाई एउटा गभर्मेन्टद्वारा दिएको सर्टिफिकेट चाहिँ दिँदैछौँ है यो चाहिँ तिमीलाई अब तिम्रोमा चाहिँ कुनै पनि साइन सिम्टम नभेटेको उसमा चाहिँ हामीले यो दिएको ल यो फन्डमा क्वारेन्टाइन अन्त्यको दिनमा है साथै उहाँहरूको समाजको अझसम्म जो भाइले कष्ट गर्नुभयो उहाँको कुनै पनि त्यो लक्षणहरू नभएको घोषित गरेको चाहिँ हामीले आशा तपाईँहरूमा हेल्दी गर्ने है र फर्दर उहाँ धेरै टाढोदेखिको आज जर्नी गरेर यहाँसम्म आइपुग्नु भएको लगभग 24 दिनको अन्तमा उहाँको खाना क्लाइमेट पानी इत्यादि कुरोहरू चेन्ज भएको भएको कारणले उसलाई बिचमा काहीँ पनि केही प्रकट लक्षणहरू आउन सक्छ है त्यसरी गाउँ समाज सबै परिवारले
कोरोना को लक्षण भी सेम सेम भाई भाइरल डिजीज जी तक सेम सेम लक्षण भागे सोझ वहाँ लुने प्रकार के संपर्क नगरीदिने हाई या भाई जो कुछ प्रकार के असुविस्ता भाई हमें आशा साथ ही हमें मेडिकल टीम को कंसल्ट कर दिने कुछ प्रकार के सुविधा टेन्सन नलिने हाई हमें सुझाव कर हेलो भाई नमस्कार मोदी लुंग आर्य चेबारी हेल्थ इंचार्ज हाई अभी मेरे सहयोगी फलिनी सुब्बा अनि भाई शम्भू सेवा हाई रज यह दार्जिलिंग बजार देखि मोटामोटी धेरे किलो कति 8 किलोमीटर मुनि है 12 किलोमीटर मुनि जो तबले एउटा सिद्रगुङ हाइड्रल प्रोजेक्ट सुन्नु भएको हाई र तपाईको यो आज तपाईको यो गाउँ तपाईको हाम्रो आर्य चियाबारी देखि हाम्रो आर्य चियाबारीको नै तपाईको एउटा यो एउटा अंग हो हाई र आर्य चियाबारीबाट के एउटा खेती पर्छ तपाईको यो र आज भाइहरुको एउटा कुन चाहिँ भाइ सुनास नाम साइक सम्मेलन साइक सम्मेलनको पहलमा एउटा भाइलाई जुन चाहिँ उमङ गुरुङलाई एउटा यहाँनिर क्वारेन्टाइन एकाइ दिनको लागि राखेको थियो र आज हामी आर्य चियाबारीको हेल्थ इन्चार्ज अनि सम्पूर्ण टिमको अगुवाईमा आज भाइलाई रिलिज गरेको हामी यहाँबाट घोषित गर्दछौँ है र आज भाइहरू सँगसँगै हाम्रो उमङ प्रधान उमङ गुरुङलाई धेरै धेरै बधाई दिँदै अब के अरे यस के अरे क्वारेन्टाइन मुक्त गर्नको निम्ति हाम्रो समाजको तर्फबाट भाइलाई गेट ओपन गरिदिने हामी नम्र निवेदन गर्दछौँ। धन्यवाद।